आजको यस कार्यक्रम कोरोना पीडित संयुक्त संघर्ष समिति इनफ लगायतका विभिन्न सङ्घ संस्थाहरूको एकबद्धता घोषणाको जुन पत्रकार सम्मेलन कार्यक्रममा मलाई जुन बोल्ने अवसर दिनुभयो त्यसका लागि म विशेष आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो कार्यक्रम विगत लामो समयदेखि हामीले गर्दै लिएर आयौं। कोरोनाले एकातिर हामी स्वास्थ्यको सङ्कटमा परेको अवस्थामा छौं। कोरोनाको स्वास्थ्यको कहर भन्दा पनि कोरोना लागेर मरिन्छ कि भन्दा पनि कतै भोगेको मरिन्छ कि भन्ने पीडाले हामीलाई अत्यन्तै सताएको अवस्थामा हामी संगठित हुँदै हुँदै विभिन्न चरणका कार्यक्रमहरू गर्दै आयौं र ती विभिन्न चरणका कार्यक्रमहरू गर्दै आउँदै गर्दा सरकारले नसुन्दै गर्दा आज हामी विभिन्न सङ्घ संस्थाहरूसँग एकबद्ध भएर अगाडि बढ्नुपर्ने बाध्यात्मक परिस्थितिमा छौं। आन्दोलन कसैको रहर हुँदैन। यो आन्दोलन बाध्यात्मक स्थितिमा सिर्जना भएको एउटा घटना हुन्छ। सरकार जब सही तरिकाले माग राख्दै गर्दा सुन्दैन तब आन्दोलनमा जनता हुमिनुपर्ने स्थिति आउने गर्दछ। त्यसैले म यहाँ उपस्थित हुनुहुने सबै महानुभावहरूलाई, पत्रकार मित्रहरूलाई एउटा विनम्र आग्रह के गर्दछु भने वास्तवमा कोरोनाले गरेको यो हामीप्रतिको जुन स्वास्थ्यको सङ्कटको कुरा छ, त्यो स्वास्थ्य सङ्कटदेखि बाहेक पनि जनताहरू पीडामा छन् है। जनताहरूलाई समस्या परेको छ है। नागरिकहरू अत्यन्तै सङ्कटको स्थितिमा छन्। व्यवसायको व्यवसाय चल्ने स्थितिमा छैन। हरेक पेशा व्यवसायीहरू आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिसकेको छन्। राज्यले केही राहतको घोषणा गर्नु पर्यो भन्दै हामीले जुन कार्यक्रम गरेका छौं त्यो कार्यक्रमलाई भविष्यमा पनि साथ दिनुहुनेछ भन्ने हामीले पूर्ण आश गरेका छौं र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू लगायतका देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कार्यक्रममा सहभागिता जनाइदिनु हुन, यस कार्यक्रमलाई समर्थन जनाइदिनु हुनका लागि र जुन दैनिक जीवनयापन नै सङ्कटमा परेका जति पनि नेपाली नागरिकहरू छन् तिनीहरूको आवाजलाई सुनिदिनु हुनका लागि म विशेष अनुरोध गर्दै कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथि, विशेष अतिथि, पत्रकार मित्रहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै मेरा 2-4 मन्तव्यहरू यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद कोरोना पीडित संयुक्त संघर्ष समितिका कोषाध्यक्ष सागर खड्काज्यूलाई र एनअफको तर्फबाट आउनुभएका मित्रहरू र अन्य विभिन्न सङ्घ संस्थाका तर्फबाट उपस्थित हुनुभएका मित्रहरू, म सबभन्दा पहिला एनअफ र कोरोना पीडित संयुक्त सङ्घर्ष समितिले आज जुन 4 बुँदे सहमति गरेको छ त्यसको लागि म दुवै संस्थाहरूलाई र दुवै संस्थाका प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र यो उहाँहरूको बीचको यो जुन सहकार्य छ, यो सहकार्यले समस्याको समाधान गर्नका लागि एउटा परिणाममुखी रूपमा उहाँहरू अगाडि बढ्न सक्नुहुनेछ र यी समस्याको समाधान गर्नुहुनेछ भन्ने कुरोमा म विश्वस्त छु र तपाईहरू सबैको साथ र सहयोग मिल्नेछ भन्ने कुरो पनि म आशा गर्दछु। यो दुईटा संस्थाहरूको बीचको आपसी जुन एकता छ, सहकार्य छ, यो आफैमा महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने कोरोना पीडित संयुक्त सङ्घर्ष समितिले कोरोनाको कारणले मुलुकमा देखा परेका विभिन्न समस्याहरूलाई लिएर थुप्रै मागहरू अगाडि सारेको छ। लगभग उहाँहरूका मागहरू 12-13 बुँदे मागहरू उहाँहरूले अगाडि सार्नु भएको छ। त्यसरी नै एनअफका साथीहरूले खास गरिकन यी अहिले जो आज 13औं दिनदेखि आमरण अनसनमा सत्याग्रहमा हुनुहुन्छ, उहाँको सत्याग्रहप्रति म व्यक्तिगत रूपमा र मेरो संस्था नेपालका लागि नेपालीको तर्फबाट पनि एकबद्धता जाहेर गर्दै उहाँले राख्नुभएका विभिन्न 14 बुँदे जुन मागहरू छन् ती सम्पूर्ण मागहरू जायज छन्। नितान्त 15 बुँदे जुन मागहरू छन् ती नितान्त जायज छन् र ती सम्पूर्ण मागहरू ढिलो नगरिकन सरकारले पुरा गर्नुपर्दछ भन्ने मेरो व्यक्तिगत धारणा छ। म यी सबै मागहरू पढेर सुनाउन सक्दिनँ समयको उसले गर्दाखेरि, तर म यसका टपिक मात्रै, पहिलो PCR परीक्षणको दायरा वृद्धि, दोस्रो भएका साधन स्रोतको प्रयोग, तेस्रो कन्ट्याक्ट ट्रेसिङ, चौथो चाँडो नतिजा, 5 क्वारेन्टिन रणनीति सुधार, 6 घर पठाउनु अघि परीक्षण,
साथ अदालतका निर्णय कार्यान्वयन यो ज्यादै महत्त्वपूर्ण छ। अदालतले थुप्रै निर्णयहरू गरेको छ क्वारेन्टाइनको विषयलाई लिएर, तर धेरै निर्णयहरू कार्यान्वयन भएका छैनन् र कतिपय अवस्थामा स्वयं प्रधानमन्त्रीज्यूले पनि हामीलाई निर्देशन नदिनुहोस् भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यसले गर्दा अदालतको निर्णय कार्यान्वयन एउटा महत्त्वपूर्ण विषय उठाइएको छ। अग्रपङ्क्तिमा खटेका सुरक्षाकर्मीको 8 नम्बरमा, 9 मा व्यक्ति सुझाव समिति गठन, 10 राहत र सुरक्षा, 11 पारदर्शिता र जवाफदेहिता, 12 स्वास्थ्य क्षमता वृद्धि, 13 जोखिमको जानकारी, 14 अधिकारको रक्षा र 15 संघीय तथा प्रादेशिक सांसद, स्थानीय जनप्रतिनिधि तथा अन्य प्रभावशाली सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरू को विषयमा उठाइएको छ। भने अर्कोतिर कोरोना पीडित सङ्घर्ष समितिले विभिन्न 13वटा माग उठाएको छ। यो मागमा जे जति कोरोनाको कारणले आज मुलुकमा जे जति व्यक्तिहरूलाई, क्षेत्रलाई, समुदायलाई असर परेको छ, ती सम्पूर्ण असरलाई एक ठाउँमा राखेर यी मागहरू प्रस्तुत गरिएको छ। म यी सबै मागहरू समयको पाबन्दीले गर्दा पढ्न सक्दिनँ, तर यसमध्येको एउटा मुख्य माग के छ भने कोरोनाको कारणले आज व्यवसायहरू मारमा परेका छन्। कसैको पनि इन्कम छैन, कसैले पनि आफ्नो व्यवसाय गर्न पाएका छैनन्, शिक्षण संस्थाहरू बन्द छन्, विद्यार्थीहरूको पढाइको समस्या छ, शिक्षकहरूको तलबको विषय छ, उहाँहरूको पनि कमाइ छैन। भने अर्कोतिर ब्याङ्कको समस्या छ, ब्याङ्कको ब्याज तिर्ने समस्या छ, ऋणको समस्या छ, किस्ताको समस्या छ। त्योभन्दा पनि महत्त्वपूर्ण प्रत्येक नेपाली नागरिक आज प्रभावित हुनु परेको भाडाको कुरा छ। व्यवसायहरूलाई हेर्ने ट्याक्सी व्यवसायको समस्या त्यति नै चर्को छ, होटल व्यवसायको समस्या त्यति नै चर्को छ। त्यसरी नै यो म्यानपावर व्यवसायको समस्या पनि त्यति नै चर्को छ, पर्यटन व्यवसायको समस्या पनि चर्को छ। सबै व्यवसाय र सबै क्षेत्रलाई कोरोनाले प्रभावित पारेको छ। त्यसैले एकातिर कोरोना पीडित संयुक्त सङ्घर्ष समितिले व्यापक मागहरू राखेको छ भने एनफ इज एनफले स्पेसिफिक रूपमा स्वास्थ्यसँग, राइट टु लाइफसँग रिलेटेड मागहरू राखेको छ। यी दुईटै मागहरू व्यापक र स्पेसिफिक भए पनि यी दुईटै मागहरू यी दुईटै सङ्घ संस्थाहरूको बिचमा सहकार्य गर्ने पर्याप्त आधार भएको कारणले गर्दाखेरि आज उहाँले 4का बुँदामा मूलत एक आपसमा सहयोग गर्ने र साझेदारी गर्ने जुन घोषणा गर्नुभएको छ त्यो हामी सबैको लागि खुसीको विषय हो। मूलत वृत्तान्तजीले अघि पनि सुनाइसक्नु भएको छ 4वटा विषयहरू। त्यसमध्येको पनि मलाई सबैभन्दा महत्त्वपूर्ण लागेको विषय मेरो आफ्नो व्यक्तिगत रूपमा यी र समाइरा आज जो 13 दिनदेखि अनसनमा बसिरहनु भएको छ र यस्ता विषयहरू उठाउनु भएको छ कि मागमा जो एउटा नागरिकले ती मागहरू उठाएर सत्याग्रहमा बस्नै नपर्ने हो, सरकार स्वयंले बुझेर ती मागहरू पुरा गर्नुपर्ने, यस्ता नितान्त दैनिक जनजीवनसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित विषयहरू जुन उठाउनु भएको छ, एउटा सचेत नागरिकको हैसियतले उहाँहरूलाई म नमन गर्दै सरकारले यी मागहरू पुरा गर्नुपर्दछ भनेर 4 नम्बर बुँदा राख्नु भएको छ। यो सबैभन्दा महत्त्वपूर्ण माग जस्तो मलाई लाग्दछ। त्यस पछाडि त्यति नै महत्त्वपूर्ण अर्को माग भनेको पिसिआर टेस्टको माग हो। हुन त पिसिआर टेस्टको अवस्था कस्तो देख्यो भने म आज मात्रै भर्खर म अहिले आउँदाखेरि म न्युज सुनिराखेको थिएँ कि युरोपमा दोस्रो चरणमा अब कोभिड प्रवेश गरेको छ। अब दोस्रो चरणमा कसरी सम्बोधन गर्ने भनेर उहाँहरू छलफल गर्नुभएको छ। हिजो मात्रै भएका पिसिआर टेस्टहरू पर्याप्त देखिएनन्। आज पिसिआर टेस्ट हुँदाखेरि जो व्यक्तिलाई कोरोना नलागेको पुष्टि हुन्छ, केही समय पछाडि फेरि लागेको पनि हुन सक्छ। त्यसैले एकचोटि पिसिआर टेस्ट गरेर समस्याको सम्बोधन हुँदैन भन्ने कुरा अहिले युरोपको समस्याले उद्घाटित गरेको छ। तर यति हुँदाहुँदै पनि नेपालमा पिसिआर टेस्ट चाहिँ ज्यादै न्यून रह्यो, यसको दायरा बढाउन सकिएन भने पिसिआर टेस्ट या अहिलेको कोरोनासँग सम्बन्धित स्वास्थ्य सामग्रीहरू ल्याउने र नागरिकहरू समक्ष पुर्याउने र नागरिकलाई स्वास्थ्य सुविधा दिने क्रममा जुन व्यापक रूपमा भ्रष्टाचार भएको छ त्यो अर्को महत्त्वपूर्ण र ज्यादै ठुलो समस्या देखा परेको छ। यो विषयलाई पनि बुँदा नम्बर 2 मा यहाँनिर उठाइएको छ, 3 मा उठाइएको छ। भने अर्को कोभिडको कारणले विदेशमा भएका नेपाली नागरिकहरू जो पीडित छन् र अलपत्र अवस्थामा परेका छन् उनीहरूलाई उद्धार गर्ने कार्य पनि भएको छैन। अदालतले विभिन्न समयमा आदेश दिँदा पनि भएको छैन। त्यसैले ज्यादै पर्टिनेन्ट 4टा मुख्य समस्यालाई लिएर यो जुन सहकार्य भएको छ यो ज्यादै खुसीको विषय छ। र म यसमा के थप गर्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत रूपमा कोभिड एउटा यस्तो मानवीय संवेदनशील विषय हो। यस्तो संवेदनशील विषयमा पनि भ्रष्टाचार गर्नु या इक्विपमेन्ट्सहरूको दाममा नै तलमाथि पार्नु या विभिन्न व्यापारी सङ्घ संस्थासँग सरकारले मिलेर सरकारले छुट्याएको बजेटलाई पनि एकदमै धेरै पैसामा सामानहरू ल्याएको देखाउनु जबकि वास्तविक मूल्य त्यति पर्दैन। यस किसिमका व्यक्ति लुटतन्त्र र भ्रष्टाचारको जुन नाङ्गो खेल आज मुलुकमा देखेको छ यो ज्यादै चिन्ताजनक विषय हो।
यस्तो चिन्ताजनक विषयमा पनि हामी नागरिकहरूले बोल्न सकेनौँ, यस्ता विषय उठाउन सकेनौँ र कोभिडको विषयलाई लिएर सरकारलाई भ्रष्टाचार गर्ने मौका मात्रै भइरह्यो भने एकातिर नागरिकहरूको स्वास्थ्य पनि सुरक्षित हुँदैन भने अर्कोतिर सत्तामा बस्नेहरू कोभिडको नाममा भ्रष्टाचार गर्ने र अकुत पैसा कमाउने खेलमा लागिराखेका हुनेछन्। त्यसैले कोभिड जति आज खतरनाक एउटा सन्तासपूर्ण वातावरणमा कोभिडको समस्या नेपाली समाजमा देखा परेको छ, त्यति नै चर्को या त्योभन्दा पनि चर्को समस्याको रूपमा भ्रष्टाचार देखेको छ भने यसले पारेको असरको रूपमा थुप्रै असर छन् जुन देखिएका छैनन्। खालि हामीले आज नागरिकहरूले गरेको सुसाइडको रेट, आत्महत्याको दरलाई हेर्ने भने यो बिचमा 2200 भन्दा बेसी व्यक्तिहरूले आत्महत्या गरिसकेको अवस्था छ। यसले कति विकराल रूप लिने हो। भोलि व्यवसायहरूले व्यवसाय बन्द गर्नुपर्ने अवस्था आयो भने त्यसले रोजगारीमा पार्ने असर कस्तो हुने हो। भोलि कसैका पनि व्यवसाय चलेनन् भनेदेखि त्यसले समाजमा पार्ने आर्थिक सङ्कट कस्तो हुने हो। र ब्याङ्कहरूले ब्याज र किस्ता मागिरहने तर ब्याज र किस्ता तिर्न नसक्ने अवस्था व्यवसाय र ऋणीहरूको हुने भने भोलि समाज कहाँ पुग्यो। र यदि घरपतिहरूलाई डेरा भाडा तिर्न नसक्ने या घर भाडा तिर्न नसक्ने मानिसहरूको अवस्था हुने तर घर भाडा तिर्नुपर्ने र घरपतिहरू पनि त्यही घर भाडाको अवस्थामा बाँच्नुपर्ने तर त्यसको सम्बोधन नहुने भने कहाँ पुग्ने हो नेपाली समाजको अवस्था। यसैले आज हामी वास्तवमै एउटा सानो दायराभन्दा ज्यादै ठुलो समस्याको सम्मुखमा आज नेपाली समाज आइपुगेको छ र यस्तो अवस्थामा नेपाली नागरिकहरू हामी के चाहना के कामना गर्दछौँ भने नेपाल सरकारले यी सम्पूर्ण विषयमा तत्कालै नागरिकको हितमा र मुलुकको हितमा यी समस्याहरूको सम्बोधन गरोस्। हामी सरकार परिवर्तनको खेलमा कोभिडको विषयलाई सरकार परिवर्तनको खेल नबनाऊ। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने यो सरकार र यो सत्ताले यी समस्याहरू सम्बोधन गर्न सक्दैन, यो असफल भइसकेको छ। तर म अझै पनि आशा गर्छु, अपेक्षा गर्छु यो सत्ता र सरकारले यी समस्याको सम्बोधन गरोस्। तर यदि यो सत्ता र सरकारले यो कोभिडको समस्याको सम्बोधन गर्न सकेन भने यसले निम्त्याउने परिणाम ज्यादै दूरगामी हुनेछ। यसको खालि आर्थिक, सामाजिक र सांस्कृतिक परिणाम मात्रै नभएर राजनीतिक परिणाम पनि हुनेछ। त्यसैले हामी जतिसुकै राजनीतिक कुरा नगरे पनि प्रत्येक विषय अन्ततः गएर राजनीतिसँग जोडिएको हुन्छ। पीसीआर केस पनि राजनीतिसँग जोडिएको छ, भ्रष्टाचार पनि राजनीतिसँग जोडिएको छ। आज यीका माग 13 दिनसम्म अनसन बस्दाखेरि सरकार पुगेर वार्ता गरेको छैन, सम्बोधन गरेको छैन। यीका माग पुरा गर भनेर ज्ञापन पत्र दिन जाने व्यक्तिहरूलाई समातेर राखेको छ। यो अवस्था भनेको राजनीतिक रूपमा सत्ता र सरकार चाहिँ कम्तीमा पनि अकाउन्टेबल नभएको, नागरिकप्रति रिस्पोन्सिबल नभएको अवस्थाकै कारणले सृजित भएकोले यी सम्पूर्ण कुराको सम्बोधन राजनीतिक रूपमा मात्रै हुन सक्दछ। त्यसैले म व्यक्तिगत रूपमा के निवेदन गर्न चाहन्छु जुन उहाँहरूसँग रिलेटेड छैन कि यो सत्ता र सरकारले यी मागहरू पुरा गरेन भने म प्रत्येक नेपाली नागरिकलाई राष्ट्रिय झण्डा हातमा बोकेर दलभन्दा माथि उठेर आफ्ना सङ्घ संस्थाभन्दा माथि उठेर सडकमा आएर शान्तिपूर्ण रूपमा यो सत्ता र सरकारको अन्त्य गर्नुपर्ने दिन छिट्टै आउनेछ र त्यसको लागि तयार हुनुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।